शिक्षा मन्त्रालयले स्वास्थ्य सेवाको गुणस्तर नियमन गर्ने सरकारी निकायदेखि लिएर विभिन्न विश्वविद्यालयका शिक्षण संस्थानका पदाधिकारीहरूले गरेका भ्रष्टाचार र अनियमितता छानबिन गर्न गठित पूर्व न्यायाधीश श्री गौरीबारी कार्की आयोगले करिब 7 वर्ष अघि बुझाएको भ्रष्टाचारमा संलग्न पदाधिकारीहरू र सजायबारे सुझावसहितको रिपोर्ट हालै सार्वजनिक गरेको छ। दोषीहरूमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड लगायतका प्रमुख दलका कार्यकर्ताहरू पदाधिकारी हुन्। रिपोर्ट बुझाए लगतै त्यसलाई सार्वजनिक गरेर दोषीहरूमाथि कारवाही गर्न सुरुमा देउवा र त्यसपछि ओली सरकारलाई आग्रह गरेका थियौँ, तर सत्याग्रहसहितको जवाब दिएका थियौँ, तर सुनवाई भएन। अब प्रतिवेदन सार्वजनिक भइसकेको अवस्थामा त्यसका सुझाव अनुसार तुरुन्त दोषीहरू उपर कारवाही गर्न माग गर्दछौँ। शिक्षा र स्वास्थ्य क्षेत्र लगायत विभिन्न सार्वजनिक संस्थान तथा निकायहरूमा योग्य व्यक्तिहरूलाई नभएर पार्टीका भ्रष्ट र अयोग्य कार्यकर्तालाई पदाधिकारी नियुक्त र अन्य कार्यकर्ताहरूको जागिर खाने थलो बनाई संस्थानहरूलाई दोहन गरेर खाने र अनि अपराधी र भ्रष्टाचारीलाई प्रशस्त र प्रोत्साहन दिने परिपाटी बसेका कारण स्वास्थ्य सेवा र शैक्षिक संस्थान लगायतका संस्थानहरू धराशायी भएका छन् भने ती संस्थानले प्रदान गर्ने सेवाको गुणस्तरमा ठुलो ह्रास आएको छ। यो अवस्था रोक्न तत्काल कार्की आयोगको सिफारिस अनुसार दोषीहरूलाई कारवाही गर्नुको विकल्प छैन। अहिले विश्वविद्यालय तथा अन्य शैक्षिक संस्थानहरू देशलाई आवश्यक दक्ष जनशक्ति नभएर संस्था खालका राजनीतिक कार्यकर्ता अध्यक्ष बेरोजगार अध्यक्ष बेरोजगार जनशक्ति उत्पादन गर्ने थलो बनेको छ। देशमा रोजगारीका अवसरहरू पनि छैनन्, तसर्थ कम तलबमा श्रमिकको काम गर्न लाखौँ युवाहरू खाडी देशहरूमा जान बाध्य भएका छन्। तिनले रगत पसिना बगाएर पठाएको पैसाले नेपालको एक तिहाई अर्थतन्त्र धानेको छ, तर नेताहरू त्यसको अपचलनमा व्यस्त छन्। गुणस्तरहीन शिक्षा र दिगो रोजगारीको अभाव भएका कारण 12 कक्षा उत्तीर्ण भए लगत्तै प्रत्येक वर्ष 10,000 किशोर किशोरीहरू 10,00,000 खर्च गरेर विकसित देशतिर अध्ययनको नाममा नफर्कने गरी विदेशी नै बाध्य छन्। भागभन्दा नमिलेर महिनौसम्म विश्वविद्यालय लगायत विभिन्न सार्वजनिक संस्थानहरू नेतृत्वविहीन राखिन्छ। विपन्न वर्ग र नेपालका कुना काप्चामा बस्नेदेखि लिएर सबै नेपालीको गुणस्तरीय निशुल्क सस्तो स्वास्थ्य सेवा तथा शिक्षामा समान पहुँच होस् भन्ने उद्देश्यले तिनै भ्रष्ट राजनीतिज्ञ र माफियाहरूको निरन्तर विरोधका बावजुद देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको दबाबका कारण चिकित्सा शिक्षा ऐन आयोग बन्यो, तर अध्यक्षको हैसियतले हालका प्रधानमन्त्री प्रचण्ड त्यसलाई धराशायी बनाउन उद्यत छन्।